पक्कै एकछिन कान्छ के हो तैँले यो के गरेको बाबु तँलाई लाज लाग्दैन यसलाई ल्याउनु भन्दा पहिला हाम्रो बारेमा सोध्नु पर्दैन बुझ्यो छोरा के गरिस् तैँले यस्तो कसरी मैले समाजमा मुख देखाउनु म त मरेसरी भइसकेँ चिन्ता नलिनु सामा किन यस्तो भन्नुहुन्छ म छु नि रमाले ठिक भनिन आमा हामी छौँ नि किन चिन्ता लिनुहुन्छ त मेरो छोरो होइनस् त कुलको इज्जत फाल्ने कुलङ्गार होस् त्यसकारण मेरो घरमा बस्नु पर्दैन त खुर्क गइहाल म आफ्नो घरमा नबसेर कहाँ गएर बस्नु त बा तल गोठ छ त्यही गोठमा गएर बस्नु अब तेरो अनुहार म एकछिन पनि हेर्दिनँ तपाईँ त बुझ्नुहुन्छ नि आमा काटे रगत सबैको एउटै आउँछ यो भेदभाव चाहिँ किन म यही घरमा बस्छु नि तल गोठमा गएर बस्न सक्दिनँ नाना थरी कुरा नगर खुरुक्क यो घरबाट बाहिर निस्केर जान्छस् कि तँलाई गलत तयारी निकाल्दिउँ हँ बुवाले नबुझे पनि ठुलो बाले त बुझ्नुहुन्छ नि है मेरो कुरा हामीले कसरी बुझ्ने हामीले बुझ्दैन त तैँले बुझ्ने काम गर्नु पर्यो नि अब केही बुझ्नु पर्दैन घर चोख्याउन म सायद हेर्न जान्छु यस्ता कुरा गाउँले थाहा पायो भने हामीलाई पानी बाहेक गर्छन् म गएँ यो जेठो छोराको जस्तो बुद्धि यो कान्छो छोराको भइदिएको भए आजको यो दिन देख्न पर्दैन थियो गएँ जाउँ आमा अब म के गरौँ तपाईँ आमै भन्नुहोस् न तपाईँ यसरी मसँग नजिक नहुनु है हाम्रो न जात मिल्छ न औकात कस्तो कुरा हो लाठी मैले तिमीलाई जात भात औकात हेरेर माया लागेको हो र मेरो कारणले तपाईँको जिन्दगी बर्बाद नपार्नु होला तपाईँले बिहे गर्नको लागि केटीहरू जति पनि भेटिन्छन् भेट्न त जति नै भेटिन्छन् नि तर तिमीसित राम्ररी भेटिँदैन नि बिहे गरेर म तिमीसँग गर्छु नत्र अरूसँग गर्दिनँ मेरो कुरा किन मान्नुहुन्न भन्नु त तपाईँको बाबुआमाले मलाई स्वीकार्नुहुन्न बाबुआमाले नस्वीकारेर के भयो त म स्वीकार्छु नि तिमीलाई मैले तपाईँलाई पहिले नै भनेको थिएँ तपाईँको घर परिवारले मलाई स्वीकार्दैन भनेर अब कहाँ गएर बस्ने हामी नरौ रुनु पर्दैन यो कुरा पहिले नै मानिदिनु भएको भए आज यस्तो दिन आउँदैन थियो म तल्लो जात हुँ तपाईँलाई थाहा हुँदाहुँदै किन लिएर आउनुभयो भन्नु त किन लिएर आउनुभयो नरौ न रुनु पर्दैन अरूले नस्वीकारेर के भयो त म स्वीकार्छु नि तिमीलाई यो गरिबको जिन्दगीमा दुखै दुःख देखेको थेरी लेखेको भन्नु पर्ने देखेको भन्नु पुगेको यो गरिबको जिन्दगीमा दुखै दुःख लेखेको यो गरिबको जिन्दगीमा दुखै दुःख लेखेको छैन क्यारे मैले पनि सुख देखेको छैन क्यारे यो जीवनमा सुख लेखेको कस्तो न सुर्न ताल आफूलाई जस्तो आउँछ त्यस्तो त्यत्रा छोरीहरू छन् बुढेसकालमा घाँस आफैले काट बारी आफैले खन यति घाँस त भयो अब अलिकति खन्न पाए यहाँ तरकारी लसुनहरू लाउनु हुन्थ्यो ढाड पनि दुख्नु थाल्यो भोक पनि लाग्नु थाल्यो गल्ला त भइन्छ जे होस् ताई के हो त भाजै खानु भएको छ यसो गोरुसहरू लाभे हुन्थ्यो नानी यहाँ सानो टुक्रो भने खनेर तरकारी लाउनलाई खने यो जम्मै त कहाँ खन्न सक्छु र म बुढो मान्छेले 12 छोरा 13 नाति बुढा धौरो काँदै माथि भनेर भन्थे हो र छ छोरीहरू कहाँ गए हो कस्तो कहाँ गयो भने नि छोरी त गइसकिथ्यो नि त कहाँ गयो रे के थाहा त त्यति कुरा थाहा छैन गाउँभरि त हल्ला छ त तपाईँको छोरीको कहाँ गयो भने तिमीले गइ चाहिँ त पछि चाहिँ तपाईँको छोरी त तपाईँलाई घरको मान्छे अहिलेसम्म थाहा नै रहन्छ ल होइन नानी छोरीहरू त मेरो मुटु खुटु राखुन्
कहाँ गएछन् मलाई राम्रोसँग बुझाएर भनिदिनुहोस् त। बेलैमा बुद्धि पुरा भए आज यस्तो दिन आउँथ्यो दाइ पहिला गएर तपाईँको छोरी हे भगवान्, मैले के सुन्न पर्यो? अब मैले कहाँ गर्न जाउँ मेरो छोरीलाई? कहाँ गयो ओली? हुर्के बढेको छोरीलाई पालेर राख्नुहुन्छ, एउटा राम्रो कुटुम्ब खोजेर बिहे गरेर पठाइदिए भइहाल्थ्यो नि। मेरो नाकै काटेर गई, आउने जसँग गए त हुन्थ्यो। अरू जसँग भए मैले कसरी यो समाजमा मुख देखाउनु? ए बाबु बाबु नसुनिकन हिँड्नु। यसकै भाइले लगेर तपाईँको छोरी गाउँभरि त्यही गाइयो हल्ला छ। होइन नानी, के भन्नुभयो तपाईँले? यो आकाश र धरतीको नि कहिले मिलन हुन्छ र? कहाँ जेठाबा ठुलो जात, कहाँ हामी अछुत जात। अब यो जातभातको कुरा छोड्नुहोस् दाइ। अब गाउँमा के रहेछ म पनि बुझ्छु, तपाईँ पनि घर जानुहोस् अब। जानुहोस् घर पिर नगर्नुहोस्। बाबु के भने त पुरेतले? के भन्नु आमा, पुरेत कहाँ त मान्छे कति कति, म त केही नभनी फर्केँ। यसो बोलाएर सल्लाह गर्नुपर्छ नि उही पुगिसकेपछि। के भने के होला, हाम्रो घरमा यस्तो यस्तो भयो भनेर सबैको सामु भन्नु मैले? अब के गर्ने होला त बाबु? अब भोलि गएर कुरा गर्नु पर्ला हो। अनि त्यो गोठमा गयो त? जानुभएको छैन, यहीँ हुनुहुन्छ। आज बेलुका म त्यसलाई जसरी पनि बेसी गोठ पुर्याएर आउँछु। अब आवेशमा आएर केही हुँदैन, फकाएर बेसी गोठ पठाउनुपर्छ। बुहारीले ठिक भने बाबु, त्यसलाई जसरी भए पनि गोठसम्म लैजाने काम गर्न। अब के गर्नु, आफ्नो अलिक खाएपछि कसका बाबु के लाग्छ र? अब जसरी नै पुर्याउनु पर्यो नि। तै पनि म बुवाहरूसँग एकपल्ट सल्लाह गर्छु। हुन्छ बाबु, सल्लाह गर, नत्र त बर्बादै हुन्छ। ए कान्छा, कान्छा बाहिर आइज त। तेरो छोराले यस्तो गर्ला भनेर मैले सोचेको पनि थिएन। अब के गर्ने त आफै भन्। मैले पनि कहाँ सोचेको थिएँ र दाइ, बर्बाद नै भयो नि। न भित्र्याउनु मिल्छ न बेसी जा भन्यो मान्छ। तेरो छोरो बेसी जान मान्दैन भने म आफै गइदिन्छु। के कुरा गर्नुभएको दाजु? यतिका वर्ष सँगै बसेका हामी दाजुभाइ अब छुट्टिएर बस्नुपर्छ र? मलाई पनि बेग्लै बस्न मन कहाँ छ र? यो समाज मिलेर हाम्रो घरलाई पानी बाहेक गर्दैछन्। पानी बाहेक गरेको घरमा मलाई एकछिन पनि बन्छ छैन। दाइ, छोरो गएको छ पुरेत लिनलाई, किन पिर गर्नुहुन्छ? अब पण्डित ल्याउँदैमा समस्या समाधान हुन्छ त? हुन्छ ठुलो बा, त्यसलाई बेसी पठाएपछि जेसुकै गरोस्। अनि हामीलाई कसले पानी बाहेक गर्दो रहेछ हेर्छु म पनि। हो दाइ, छोराले ठिक कुरा गर्दैछ। अब हामीलाई कसैले केही गर्न सक्दैन। बा, ठुलबा किन रिसाउनु भएको? हामीले नै गल्ती गरेको जस्तो गर्नुहुन्छ त। तेरो भाइले नचाहिने काम गरिहाल्यो, त्यो सजाय त हामी सबैले भोग्नुपर्छ बाबु। अब म त्यसलाई छाड्दिनँ। बाबु, ए बाबु, यो पनि रिसाएर हिँड्यो त। अझै हिँड्छस्? तल बेसी जा भने सुन्नुहोस्। किन जाने म बेसी? तेरो मात्र घर हो यो, मेरो पनि घर हो। म जान्न कहीँ पनि। फेरि के भनिस्? जे गर्यो त्यो केटाले ठिक गर्यो तिमीलाई। यस्तै गर्नुपर्छ तिमीलाई। थुक्क डहर मौली, तैँले गर्दा आज यस्तो स्वर्ग जस्तो घर नर्क भएको छ। यस्तो मिलेको परिवार आज भत्ताभिङ्ग भएर बस्नु परेको छ।
यो घरमा कि यो बस्छ आज कि म बस्छु निर्णय गरिदिनु पर्यो। निर्णय भइसक्यो यार। घर छोडेर जाने हेरी यो कुलङ्गारले हो के? यो कुलङ्गारले। छोडिदिनुहोस् हिँड्नुहोस् आमा हामी भित्र जाउँ। यस्तासँग नि के कुरा गर्नु? त्यसको त अनुहार पनि हेर्नु मन लाग्दैन मलाई। जाऊ त्यसमा के अनुहार हेर्नु? म छु नि, टेन्सन नलिऊ न, चिन्ता किन लिन्छौ? किन जिद्दी गर्नुहुन्छ? बरु हामी कतै टाढा गएर बसौँ। हिँड्नुहोस् त। यो घर मेरो पनि हो। यो घरलाई छोडेर म कहीँ पनि जान्न। यस्तो व्यवहार गर्दा पनि गर्नु कसरी बस्नु? धैर्य गर न 2-4 दिन, म मिलाइहाल्छु सबै कुराहरू, टेन्सन नलिऊ न। बरु माइतै गएर बस्छु। के भने कि यस्तो तिमीले नेपालको संविधान र कानुनले जातीय भेदभावको अन्त्य गरिसकेको छ। आज एक दिन नस्वीकारलान्, भोलि नस्वीकारलान्, एक दिन न एक दिन त स्वीकारिहाल्छन् नि। यदि स्वीकारेनन् भने म कानुनी उपचारमा पनि जान सक्छु। अब तिमी मैले जाने कुरा नगर, जे हुनु भइसक्यो, रोएर केही समाधान हुँदैन। म छु नि, के गर्नु भयो तिमीले? कान्छी बर्बाद भन् छोरी, बर्बाद किन रुनु र कान्छु? तेरो दिलले मेरो नाक काटेर गएछ। यो समाजमा म के गरी अनुहार देखाउँ? अब आउनु पर्दैन त्यो यो मेरो घरमा। किन पिर गर्नुहुन्छ बुवा? म छु नि। तिमी त जाऊ नि छोरी। सानोदेखि मर्ला कि भनेर गुमुत खाएर स्याहारेर यत्रो ठुलो बनाएर पढाइ लेखाइ गराएर आज यत्रो बनाएर हिँडी म कसरी बिर्सिन सक्छु र छोरी? तिमीहरूलाई मैले के कुरामा कमी गरेको थिइनँ? त्यसले घरै छाडेर हिँड्नु पर्छ र एक वचन मलाई भने भयो नि हुन्थ्यो। अब मेरो नाक कहाँ पुग्यो? बुबा यसरी रोएर हुँदैन, गाउँ समाजले कुरा काट्छ नि। हिँड्नु भित्र जाऊ। हातखुट्टे लागेको छैन नि छोरी। बिस्तारी उठ्नुहोस् न बुवा। त्यही राख। किन के भयो हजुरलाई? छटपटाइरहनु भएको छ। केही भएको छैन भनौँ भने, केही भयो जस्तो नि भयो। कान्छाको व्यवहारले गर्दा तिमी हामीलाई त केही थिएन। दाइले साह्रै चित्त दुखाउनु भयो बुढी। चित्त त हाम्रो पनि दुखेको छ नि बुढा। सिन्दुर पोते लगाएर लिएर आएको छ। तल्लो जातको नभए त भित्र्याउन हुने, तर के गर्ने? त्यही भनेको, ल्याए पनि तल पेसी कोठमा गएर बसे त हुन्थ्यो नि। ओ भित्र आएर बसिरहेछ, रात त परोस्, म त्यसलाई जसरी पनि घरबाट निकाल्छु। हेर छोरो आफ्नो हो, थोरै पैसा दिएर ललाई फकाइ गरेर पठाइदिनु। त्यसलाई पैसा होइन,
लात हानेर निकाल्छु म। मेरो बाउ समान दाजुको मन दुखाएको छ त्यसले। किन आवेशमा आउनुहुन्छ हजुर? कुटेर समस्याको समाधान हुन्छ र सम्झाइ बुझाइ गरेर पो पठाउनु। हो नि बुवा, आमाले के कुरा गर्नु? यही नखाएर जानुभयो। त्यही त भने आमा, चिया त खाएर जानुभएको हुन्थ्यो बुवाले। हुन पनि अब बाबुले त्यस्तो दुःख दिनुभएको छ बुवालाई। के गर्नु बुहारी, छोराछोरी ठुलो भएर सुख देलान्, सन्तोष होला भनेको आज यस्तो भयो। मरेसरी भयो जिन्दगी पनि। गाउँ समाजमा कसरी मुख देखाएर हिँड्ने हो अब? त्यही त भने आमा, हेर्नु न अब गाउँ समाजमा हामी कसरी हिँड्ने हो है। हामीले पहिले बाबुको एउटा राम्रो कुल घरानको केटी खोजेर बिहा गरिदिएको भइदियो, आज यस्तो दिनै आउँदैन थियो। के गर्नु? त्यति बेला पनि बिहा गरौँ भन्दाखेरि छोरो सानै छ भन्नुभयो बुवाले। आज यो दिन देख्नु रहेछ। त्यही पनि आफ्नै जात भइदिएको भए त हुन्थ्यो नि आमा। त्यस्तो तल्लो जातको बिहा गरेर ल्याउनु भएको छ। स्वीकार्नु नि कसरी स्वीकार्नु? अस्वीकार्नु पनि अब सिन्दुर पोते गरेर ल्याइसक्नु भएको छ। त्यही पनि टाढै अरू गाउँबाट ल्याएर आएको भए पनि ढाँड्दा हुन्थ्यो। आफ्नै गाउँमा वरपरको केटी उठाएर लिएर आएको छ। त्यही त सबै चिनजानकै केटी भएपछि अब थाहा भइहाल्यो सबैलाई। के गर्ने आमा, अब जे हुनु भइसक्यो। यस्तो स्वर्ग जस्तो घरलाई नर्क जस्तो बनाइदिइहाल्नु भयो बाबुले। अब के गर्ने त आमा? अब पूजा लगाएर चोखाउने त होला नि होइन? घर चोख्याउने भन्दै छोरो त पुरेतलाई खोज्दै हिँडिरहेछ। अब घर चोख्याएर मात्रै के गर्ने हो र बुहारी? उता जेठाजु यो घरमा बस्दिनँ भनेर न्यु खोजेर हिँडिरहनु भएको छ। त्यही भएर तिम्रो ससुरा रिसाएर निस्केर जानुभएको। खै के भनौँ म त आमा, म त अलमल्ल परेँ। ल हजुर आराम गर्दै गर्नुहोस्, म खाना बनाउन जान्छु है। चिन्ता नलिनुहोस् आमा, अब जे हुनु भइहाल्यो। आज यो छोराले गर्दा मन भोरी भएको छ। न गाउँ समाजमा निस्केर जाने लायकको भएँ, न आफन्तसँग बोल्ने लायकको भएँ। कस्तो बनाइस् नि छोरा तैँले। यति सुन्दर परिवार थियो, आज यही परिवार चख्न छुर बनाइस्। के हो जेठा, मलाई नुन खाएको कुरा झोक्रेर बसिहाल्छस्? केही छैन, बसौँ न आराम। दाइ यहाँ बस, यी मात्रै कुरा होला। के हो जेठा, तेरो घरको बारेमा मैले नराम्रो हल्ला सुन्छु त बाहिर। के सुन्नु हो दाइ तपाईँले? त्यस्तो त मैले केही सुनेकै छैन। त्यस्तो केही छ भने भन्नु न त। तेरो घरमा केही छैन है, मलाई बस्न पनि छैन। ल जा। अब हुँदा आफ्नो घर आएको पढ्नु पनि पढ्नु छोड्यो। अरे भन, घर त बर्बादै भयो। के गर्ने होला? ए कुलङ्गा, तल चाहिँ गएको छैनस्? तल भाटै हान्नुपर्ने भयो। यो घर मेरो पनि हो, म कहीँ जाने यहीँ बस्छु म। के भनिस् रे? लाज लाग्दैन तँलाई? कुरोको जान्छस् कि बुवाले भने चाहिँ गरौँ? इज्जतको तँलाई ख्याल छैन? यसलाई इज्जत भयो पो बेइज्जत हुन्छ। इज्जत छैन यसको त, कसरी बेइज्जत हुन्छ? तँ चाहिँ घुरुक्क बाहिर गइहाल्छ। यसरी बस्नु मिल्दैन यो घरमा। भाउजू पाउँदैछ, अरू सबै काम गर्नुहोस्, राधालाई हात हाल्ने काम नगर्नुहोस्, बुझ्नु? ए हुँदा त्यो राधा भई, त्यो राधा त कृष्ण कस्तो तेरो बस्ती यो घरबाट निस्किया एकछिन बस्नु। लैजाऊ।